So hello everyone, welcome back to my new vlog. So tapaiharu sanchai hunuhuncha hola, ma pani ekdam sanchai nai chu ani pradeep ji dai lai bhetera aile chai hami ghar aera khana khaisakyam hai. Hamro cycle haru chai eta uti cha, hami chai usko ma baseko ni chal. Hello, yes, mero ghar ma haina e dami cha aunchha haina, dami cha ani etai kiran wi garde chai aaja couple gaatera hero hero bhako chha aaja chai aaja chai ma rejin chup laga na couple gaatera hero bhairako chha haina. अनि हेलमेट पनि नलाउने अरे के अब खाजा साजा स्पन्सर गर्छ हैन हामी भिडियो मात्र खिच्ने स्टन्ट हान्ने हैन उच स्टन्ट हान्छ अनि पुरा सेफ्टी लाउनु लाएर हिनाको छु है गाइस भाइले चाहिँ हैन पढ्दै छ डिस्टर्ब हुन्छ हैन भाइ पढ्दा डिस्टर्ब हुन्छ हैन र सही अब चाहिँ हामी साइकलहरु झिकि हाल्छौ साइकल चाहिँ रेडी छ मेरो सकप अहिले सम्म बनेको छैन है गाइस सो छिटै बनिन्छ तपाईहरुलाई छिटै भिडियो आउँछ अनि गिव अवेको बारेमा चाहिँ तपाईहरुले साइकल नै ज्यादा भनिरहनु भएको थियो कतिले चाहिँ नगर्नु नि भन्नु भएको थियो है तर नगर्नु भन्दा चाहिँ केही गर्छु म सो सजेस्ट अब हुन्छ नि तपाईहरुले नै गर्दा यहाँ सम्म आइपुगेको अनि तपाईहरुकै हुन्छ नि तपाईहरुलाई नै नभनिकिन म कसरी गिव अवे गर्नु हैन त यसको बारेमा म पछि भन्छु है त सो अहिलेको लागि चाहिँ केही छैन अहिले हामी जाने भनेको चाहिँ बरुवा पुलदेखि मास्तिर हो त्यहाँ जंगल छ शीतल हुन्छ नि त अहिले त त्यही 2 बजिरहेको छ सो त्यहाँ जाउँ अनि हल्का स्टन्टहरू जति सक्दो गरिन्छ है मसँग जति छ कला त्यति सबै गर्ने हो त्यहाँनिर सकेसम्म अनि यतै फर्किन्छु अब मास्तिर जाउँ अनि त्यहीँ भेट्छु है त तपाईँहरूलाई गाइज भएर निशल र मैले चाहिँ कोक किनेको अनि किरणले चाहिँ कोक खाँदैन क्या यहीँ छ यी कोक अब यो के गर्छ थाहा छ किरानी टोकी टोकी रुन्छ क्या भरे बेलुका गएपछि लास्ट छ हो त्यो त सो केटाहरूलाई चाहिँ यहाँनिर हल्का रोलिङ स्टप सिकाइरहेको छु मलाई मजाले त आउँदैन जोस अब मसँग सकेको चिजहरू होइन टिप्सहरू चाहिँ आउँछ तर मैले पर्फेक्ट गर्दिनँ किनभने अलिकति ब्रेकहरूले साथ दिँदैन क्या अलिकति डिफ्रेन्स डिफ्रेन्स छ क्या ड्रम ब्रेकहरू त्यही भएर ल एकताल हान त सुरुमा लेफ्टबाट च्याप अनि राइटमा घुमाउँ क्या अलिक स्पिड चाहिन्छ अलिक ज्यादा स्पिड हुनु पऱ्यो आफै घुम्छ अनि त्यस त्यतिको गर्दाखेरि ल उसको चाहिँ लेफ्ट छ है फेरि देख देख्यो घुम्छ नि घुम्छ क्या अलिक मजाले सुताऊ क्या तिमीले भएन ल ल अझै नेक्स्ट टाइम फेरि अझै दामी हुन्छ ल ए किरण यम्पुले चाहिँ ठिक ठिक हान्दैछ पहिलादेखि नै गरेर होला हाम्रो निशलले चाहिँ अलिकति सक्दैन उसलाई अलिकति ट्रेनिङ दिने नै ऊ छैन क्या जस अब
याम फुलाई चाहिँ मैले सिकाएको पनि हैन र पनि हुन्छ नि उले आफै प्र्याक्टिस गरिरहन्छ पख म गर्छु एकताल हैन सो तपाईहरुले नि हेर्दिनु होला त्यस्तो मजाले त आउँदैन अब हल्का रोलिङको सुरुमा टिप्स दिनु र हैन गुड्काउन लङ रोलिङ भनेको चाहिँ अगाडिको चक्काले गुड्दिनु यसरी गर न म एउटा रेङ कोर्दिन्छु हैन ए ढुन क्या नकोरिन्दो भयो रे म यो राख्दिन्छु हेर ल यो ढुङ्गा देखि सुरुमा यतिको हान अब यहाँ देखि बढाउँदै बढाउँदै ठ्याक्क यहाँ देखि सुरु गर यहाँ देखि यहाँ सम्म सुरुमा गर्ने अनि बिस्तारै बिस्तारै त्यो ढुङ्गालाई चाहिँ बढाउँदै जाने अनि हुन्छ क्या एउटा ग्याप डिस्टेन्स ल ऊ आउँदैछ है अह त्यो पनि कटेन उसको चाहिँ फेल खाइसक्यो लकी रहने अम्पु त्यहाँदेखि उठाऊ होइन माथिल्लो ढुङ्गादेखि उठाऊ तल्लो ढुङ्गासम्म कटाऊ अलिक स्पिड चाहिन्छ है गाई चाहिँ यसको लागि चाहिँ अनि ओह्रालो भयो भने ओह्रालोमा चाहिँ ज्यादा लड्ने चान्स हुन्छ रहने अम्पु निश्चल यो चाहिँ पार भइसक्यो अब किरण न्याम्फूलाई कटाउनु लाउनु पर्छ आयो किरण न्याम्फू यस्तरी नै हो क्या रोलिङ स्टप सिक्ने भने चाहिँ लङ कसरी सिकिन्छ भनेर कमेन्ट गरिरहनु भएको थियो ढुङ्गाको एउटा हाम्रो हुन्छ नि डिस्टेन्स राख्ने हो क्या अनि त्यसलाई चाहिँ बढाउँदै बढाउँदै एक एक स्टेपलाई कटाउने फेरि बढाउने थोरै त्यसलाई पनि कटाउने आफै बढ्छ क्या टार्गेट राख्नु पऱ्यो क्या मेन अनि तपाईँहरूले चाहिँ प्रायः सिटमै बसेर रोलिङ गर्न सिक्नु होला यस्तो रोलिङ सो गाइज अब चाहिँ चक्का खोलेर म गर्दैछु होइन एउटा चक्कामा मात्र उहिले है त गाइज अब एउटा चक्कामा कस्तो उहिले जान्छ हेरौँ यो चाहिँ म अलिक पछाडि सिकाउँछु किनभने एकदम रिस्की छ होइन केही भयो र भने चाहिँ तपाईँको बाबुआमाले या अङ्कल आन्टीले मलाई तान हान्छ नि त त्यतिकै स्टन्ट हान्नु जान्दछ यस्तो मान्छेले एकैचोटि सिकिदिइहाल्छ अब उसले अब प्याडल चलाउनु चाहिँ अब सिक्ने बेला भयो गाइस अब प्याडल चलाउनु सिक्नु छ होइन यसमा अनि छड्केमा पनि म छिटै तपाईँहरूलाई भिडियो निकाल्छु यो चाहिँ ओह्रालोमा भर्खरको भर्खर ट्रेनिङ गरेको है मलाई चिन्नु होला इट्स मी किरण यो चाहिँ भर्खर किरणले सिकाएको होइन अब यस्तो सँगै साथी भयो भने चाहिँ एकैछिनमा स्टन्टहरू सिकिन्छ क्या अनि हाम्रो यता निश्चल कम्फर्टेबल पनि हुन्छ यस्तो ग्रुपमा सिक्यो भने चाहिँ ग्रुपमा चाहिँ एकैछिनमा सिकिन्छ क्या सो अनि हाम्रो तिनैजनाको युट्युब च्यानल छ मेरो चाहिँ एमटिभी अनिश भइहाल्यो सब्सक्राइब गरिदिनु होला है अनि यता किरण न्याम्फु राई छ है उसको पनि च्यानल सब्सक्राइब गरिदिनु होला अनि उता हाम्रो निश्चल शेर्पा छ उसको पनि च्यानल सब्स्क्राइब गरिदिनु होला स्टन्ट सिकाउँछ हेलमेट लाउनुहोस् हामीले चाहिँ हेलमेट लाइनौँ होइन अलिकति स्टन्ट हामीले चाहिँ यस्तो स्टन्ट सिक्ने भनेर आएको थिएनौँ नर्मल्ली भिडियोको लागि आएको थियौँ मेरो लागि मात्रै तर सबैजनाले
यसो हैन जाने बेला नि हुना त हुदा हुदा हैन फ्रेन्डली कुरा गर्दा गर्दै अनि सिक्ने आइ हालो का अनि घर फेरि फर्केर जान नि टाडा छ अब हामी चाहिँ पानी पर्न आटो माथि हेर्न सक्नुहुन्छ अब हामी जाने हो बाटो सुरु है So guys, अब चाहिँ हामी घरतिर जाँदै छौं हामीले ट्रेनिङ गरेको ठाउँ चाहिँ यहाँ पर पारीको जंगल यहाँ परतिर चाहिँ कुन पुल भयो रे बडुवा पुल हो कि बडुवा है सो यहीँ परतिर छ त्यो पुल चाहिँ यहाँको बाटो तपाईँहरूलाई म देखाउँछु हल्का बवाल छ हैन अहिले चाहिँ हामी घर फर्किँदै गरेको आजको भिडियो चाहिँ यहीँ एन्ड गर्दिम गाइस सो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि नयाँ एकछिन नौ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त सो त्यही हो ल अब तिमी भन थ्याङ्क यू फर वाचिङ किप सपोर्ट किप गोइङ भनिदिनु होला 100K सुन होइन 100 कन्सर्न सुन चाँडै 100K पुऱ्याइदिनु होला होइन सो ल त्यसपछि सिल्भर आउँछ अब त्यो सिल्भर प्ले बटनलाई तार्केट है गाइज जेस कति सपना थियो होइन सिल्भर प्ले बटन कहिले आउँछ कतिखेर पुऱ्याइन्छ भनेर तर नसोच्दा नसोच्दै पुग्यो क्या पुग्नु आँट्यो भनौँ न पुग्यो भन्दा पनि हुन्छ यति त अब समथिङ 5,000 सो तपाईँहरूकै साथ र सपोर्टले गर्दा है त हाम्रो निश्चल चाहिँ गाईघाटको ऊ धरान जाने कुरो गर्दैछ सायद गइन्छ होला गयो भने धरानको राइडहरू गराउने हो ट्रेलहरूमा घुमाउने हो हामी यहाँ आउँदा उसले उसको ठाउँमा घुमाइदियो होइन सही हो त्यही हो गाइज बाई बाई भोलिको ब्लगमा भेटौँ